ओशोले आफ्नो प्रवचनको दौरान एउटा शब्द भन्नुभएको मृत्युको बारेमा, वाट एभर यु फिल डेथ, फिल इट, डोन्ट स्केप डेथ इज ब्युटिफुल। जहाँ तिमीले मृत्युको अनुभूति गर्छौ त्यो महसुस गर, भाग्नुहुन्न। मृत्यु सुन्दर छ। मृत्यु सबैभन्दा रहस्य हो, जीवनभन्दा रहस्यमय। जीवनद्वारा हामीले व्यर्थ संसार, अर्थहीन, यो व्यर्थ मात्र प्राप्त गर्छौँ, तर मृत्युद्वारा अनन्त प्राप्त गर्न सकिन्छ। मृत्यु त्यो अनन्तको ढोका हो। यो ओशोले भनेको यो बाणी एकदमै महत्त्वपूर्ण छ। मृत्युले मैं मृत्यु सिकाता हूँ प्रवचनमालामा यस्ता मृत्युको बारेमा धेरैचोटि प्रवचन र यस्ता कुराहरू दिइसक्नु भएको छ। यो एउटा मृत्युको अति सुन्दर व्याख्या हो। आज हामी कुरा गर्न गइरहेको मृत्यु किन सुन्दर छ, किन मृत्यु नै जन्मको ढोका पनि हो, आनन्दको ढोका पनि हो, मृत्यु नै अनन्त प्राप्त गर्ने ढोका पनि हो। अब यसरी बुझौँ। सबैभन्दा पहिला त हामीले परमात्माको 3 रूप मान्छौँ। इसाई धर्म होस् अथवा इस्लाम धर्म होस् अथवा हिन्दू धर्म होस् अथवा कुनै पनि धर्म, कहीँ न कहीँ 3वटा रूप परमात्माको आउँछ। अब यो इसाई धर्ममा परमात्मालाई ट्रिनिटी भनिन्छ, है, ट्रिनिटी भनेर मान्दछन्। अब त्यो परमात्माको 3 रूप छ, जस्तो परमात्मा पिताको रूपमा, परमात्मा पुत्रको रूपमा र पिता र पुत्रको बीचमा एउटा रूप छ, त्यो पवित्र आत्मा। जस्तै यो इसाई धर्मले 3वटा रूप मान्दछ। त्यस्तै इस्लाम धर्ममा 786 अङ्क, 7, 8, 6, 86 अङ्कलाई एकदम पवित्र मान्छन्। जसरी हिन्दूहरूले पूजा गर्नु अगाडि गणेश पूजा गर्दछन्, त्यसै गरी इस्लाम धर्म पनि अब त्यो परमात्मालाई सम्झनु पहिला, मोहम्मदलाई सम्झनु पहिला, अल्लाहलाई सम्झनु पहिला चाहिँ त्यो 786 अङ्कलाई सम्झिने गर्छन्। यो पवित्र तथा अल्लाहको वरदान हो भनेर उनीहरू चाहिँ यसलाई सम्झिने गर्छन्। यसलाई शुभ अङ्क पनि मान्ने गरिन्छ 786 लाई। यहाँ पनि 3वटा अङ्क छ, 7, 8, 6, जसलाई बिस्मिल्लाह उल रहमान ए रहिम पनि भनिन्छ, अर्थात् अल्लाहको नाम जो कि बहुत दयालु छ, यसरी पनि भनिन्छ। उनीहरूले तपाईँले देखिरहनुहुन्छ जस्तो 786 लाई शुभ अङ्क मान्छन्। उनीहरूले चाहिँ हरेक काम गर्दाखेरि 786 अङ्क रोज्ने गर्छन्। तपाईँको मोबाइल नम्बर होस्, गाडीको नम्बर होस्, अरू कुनै भाग्य चिट्ठा होस् अथवा केही गर्दा उनीहरूले परमात्मालाई सम्झिने त्यो 3वटा अङ्क एकदमै महत्त्वपूर्ण छ। खैर, यो अङ्कको बारेमा हामी पछि व्याख्या गरौँला कुनै अङ्कमा, तर आजको विषय चाहिँ यो 3वटा अङ्क। र हिन्दूमा पनि हामी परमात्माको त्रिमूर्ति मान्छौँ, ब्रह्मा, विष्णु, महेश्वर, त्रिदेव। ब्रह्माको अर्थ हो सृष्टिकर्ता, विष्णुको अर्थ हो पालनकर्ता र महेश अथवा शिवको अर्थ हो विध्वंसकर्ता, जसले विध्वंस गर्छ। GOD गॉड 3वटा अक्षर मिले बनेको छ। जी को अर्थ हो जेनरेट, ओ को अर्थ अपरेट र त्यसपछि डी को अर्थ डिस्ट्रोय। यसमा चाहिँ सृष्टि गर्नु, जेनरेट गर्नु, त्यसपछि अपरेट गर्नु र त्यसपछि डिस्ट्रोय गर्नु, यी 3वटा चिजहरू हरेक धर्ममा, हरेक संस्कारमा, बेबिलोन सभ्यतादेखि, युनानी सभ्यतादेखि, ग्रिक सभ्यतादेखि तपाईँको हिन्दू सभ्यतासम्म, सिन्धु घाटी सभ्यतासम्म, जहाँ चाहिँ यो 3 अङ्कको व्यापक रूपमा प्रयोग भएको पाइन्छ। यसलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। अब यो हरेक धर्ममा, हरेक सम्प्रदायमा परमात्मालाई 3वटा रूपमा हेरिन्छ र त्यसमा चाहिँ जस्तो अरू धर्ममा चाहिँ जस्तो परमात्मालाई सृष्टिकर्ता मानिन्छ, परमात्मालाई पालनकर्ता मानिन्छ, तर कहीँ पनि परमात्मालाई यो विध्वंसकर्ताको रूपमा कहीँ पनि हेरिएको छैन। तर पूर्वीय सभ्यता, हिन्दू सनातन सभ्यता यस्तो चिज हो, सबैभन्दा बढी महत्त्व त्यो विध्वंसकर्तालाई दिने गरिन्छ। स्वाभाविक हो। जस्तो हामीले हिन्दू कल्चरमा के छ भने, हिन्दू परम्परामा के छ भने, ब्रह्मा जसले यो सृष्टि गरे, विष्णु जसले पालन गरे अथवा पालना गर्छन्, जसले पालन गर्छन्, जसले सबैलाई
पाल्छन्, सम्हार गर्छन्, जसो स्याहार सुसार गर्छन् हैन। र मय शिव जसले विध्वंस गर्छन्, ध्वस्त पार्छन् अथवा मृत्यु गरिदिन्छन् कुनै पनि चिजको। हामीले मृत्युलाई देवता मानौँ, शिवलाई देवता मानौँ, जसले विध्वंस गर्छन् त्यसलाई देवता मानौँ। मृत्युको देवता यमराज, यमराजलाई हामीले देवता मानौँ, पूजा गरौँ। आज पनि हुन्छ यमराजको पूजा। तपाईँले देखिरहनु भएको छ, तपाईँले पूजा गरिरहनु भएको छ। यो किन त? हामीले जान्यौँ मृत्युको रहस्य। पूर्वको मानिसले मृत्युको रहस्यलाई जान्यो। उनीहरूले सम्झे मृत्यु नै जन्म हो, मृत्यु नै आनन्दको ढोका हो। जन्म होइन। अधिकांश मानिस जन्मलाई फोकस गर्छन् अथवा यो जीवनलाई फोकस गर्छन्, तर वास्तवमा हाम्रो दर्शन, हाम्रो यो पूर्वीय दर्शनले के भन्छ भने मृत्युलाई बढी फोकस गरिरहेको छ। ती मृत्युलाई पूजा गरिरहेको छ। अनजान हामी मृत्युलाई पूजा गरिरहेको छौँ। हेरौँ, बर्माको पूजा कहीँ हुन्छ? पुरा भारतवर्षमा एउटा दुईटा मात्रै मन्दिर छ। भारतमा एउटा मात्रै मन्दिर छ। बर्माको मन्दिर कहीँ हुँदैन। बर्मालाई कोही पनि पूजा गरिँदैन। हामी विष्णुलाई पूजा गर्छौँ, विष्णुका अवतारहरूको पूजा गर्छौँ। विष्णु पालनकर्ता भए उनी पालन गर्नलाई बेला बेलामा जन्म पनि लिन्छन्। त्यही भएर हामीले विष्णुको अवतारहरू मानौँ, विष्णुका 10 अवतारहरू, मत्स्य वामनदेखि लिएर परशुराम, राम, कृष्ण, बुद्धलाई हामी मृत्युको त्यो विष्णुको अवतार मान्यौँ। त्यही भएर त भगवान् श्रीकृष्णले पनि गीतामा भनेका थिए, यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानं धर्मस्य तदा नामं सृजाम म्यहम्। अर्थात् जहिले जहिले धर्मको हानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, त्यस बखत निश्चय नै आफ्नो स्वरूपलाई प्रकट गर्छु अथवा म जन्म लिन्छु। जहाँ जहाँ धर्मको नष्ट हुन्छ त्यतिखेर मेरो जन्म हुन्छ। अनि विष्णु जहिले पनि जन्म लिइरहे र हामीले त्यो बुद्धसम्म आउँदाखेरि हामीले पूजा गऱ्यौँ। हामी त्यो विष्णुलाई पूजा गर्छौँ। तर त्योभन्दा बढी बर्मा विष्णुभन्दा बढी हामीले कसको पूजा गर्छौँ? शिवको पूजा गर्छौँ। कि त शिव त मृत्युका देवता हुन् नि, विध्वंसका देवता हुन् नि। तर हामीले शिवको सबैभन्दा धेरै भारत, नेपाल जति पनि हिन्दू सम्प्रदाय छ यसमा चाहिँ सबैभन्दा बढी कसको मन्दिर छ, कसको हामी बढी पूजा गर्छौँ, कसलाई हामी बढी मान्छौँ? शिवलाई मान्छौँ। शिव भक्तहरू बढी छ। किनकि हामीले मृत्युलाई बुझेर त शिवलाई, विध्वंसलाई हामी भगवान मान्यौँ, बुझ्यौँ। किन बर्मालाई हामी सृष्टि गर्नेलाई, त्यो जन्मकर्तालाई किन हामी त्यति महत्त्व दिएनौँ? किन मृत्युलाई बढी महत्त्व दिएका छौँ? यो रहस्य छ। त्यही भएर ओशोले भन्यो मृत्यु सुन्दर छ, मृत्यु सबैभन्दा ठुलो रहस्य हो, जीवनभन्दा रहस्यमय। जीवनद्वारा तपाईँले संसार व्यर्थ छ, अर्थहीन देख्नुहुन्छ, व्यर्थ मात्र प्राप्त गर्न सक्नुहुन्छ। तर मृत्यु तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुन्छ, अनन्त प्राप्त गर्नु। त्यो अनन्त मृत्युको ढोका हो। त्यही भएर हामी निन्द्रालाई कति सुन्दर मान्छौँ। मनोवैज्ञानिक भन्छन् निद्रा पनि एउटा मृत्यु घटित हुन्छ। निद्रामा पनि तपाईँ मृत्यु शय्यामा जस्तै निद्रामा पनि मृत्यु शय्या जानु, तपाईँ गहिरो निद्रामा जानु भने त्यहाँ मृत्यु घटित हुन्छ। त्यही भएर जब हामी सुत्छौँ, आनन्द, जति गहिरो निद्रा भयो, हामी बिहान उठ्दा, निद्राबाट उठ्दा एकदमै आनन्दपूर्ण पाउँछौँ, पूर्ण पाउँछौँ, आनन्द पाउँछौँ। किनकि त्यो तपाईँको जीवनमा मृत्यु घटित छ। जसलाई मर्न आउँदैन त्यो थाक्छ, बेइमान हुँदै जान्छ, उदासीले भरिन्छ। उसले गीत, सङ्गीत, नृत्य सब बिर्सिन्छ। उसको खुट्टाको पाउजु बज्न छोड्छ, ओठको बाँसुरी बज्न छोड्छ। बस जिउँदो लास रहन्छ। जो मर्दैन त्यो जिउँदो लास रहन्छ। दुर्गन्धले भरिन्छ। हाम्रो साइन्सले नि भन्छ हाम्रो कोशिकाहरू प्रत्येक क्षण मरिरहेको हुन्छ। प्रत्येक क्षणमा नयाँ कोशिकाहरू बनिरहेको छ। हाम्रो ब्लड पनि प्रत्येक क्षण मरिरहेको हुन्छ। सेकेन्डमा हजारौँ कोषहरू मरिरहेको हुन्छ, लाखौँ कोषहरू मरिरहेको हुन्छ, नयाँ नयाँ जन्म भइरहेको हुन्छ। मृत्यु नै जन्म हो। जसले मर्न जान्दैन त्यो मान्छेले जन्मन पनि जान्दैन। मृत्यु सब बेइमानी, आलस्य, पाखण्डबाट छुटकारा दिलाउँछ। मृत्यु त्यो ढोका हो। मृत्युलाई हामीले बढी महत्त्व दियो, पूर्वीय दर्शनले बढी महत्त्व दियो। तर आज हामी मर्न किन डराइरहेका छौँ? किनकि हामीले जीवनलाई बुझेकै छैनौँ, मृत्युलाई बुझेकै छैनौँ। कठोपनिषदमा एकदमै सुन्दर मृत्युको बारेमा कथा छ। उद्दालक ऋषि र जुन ऋषि थिए, हाम्रो पूर्वीय दर्शनमा के हुन्थ्यो भनेदेखि
जति पनि मान्छेले कमायो जीवनमा, हाम्रो 4वटा वर्ण आश्रम थिए, त्यो वर्ण आश्रमको अन्तिम आश्रम सन्यास आश्रम जानुभन्दा अगाडि जति पनि कमाएको छ ती सबै दान गर्ने चलन थियो। हामीले दान गर्थ्यौँ, हामीले अरूलाई दिन्थ्यौँ। जति पनि व्यर्थ भएको छ त्यो सबै दान गर्थ्यौँ। मैले एउटा हलिउडको एकजना फिल्मको अभिनेताको बायोग्राफी पढेको थिएँ। उनको बायोग्राफीमा लेखेको थियो उनले चाहिँ हरेक डिसेम्बर 31 तारिकको दिन, वर्षको अन्तिमको दिन उनले सम्पूर्ण सम्पत्ति दान गरिदिन्थे, अरूलाई दिन्थे, दुखीलाई दिन्थे। के हामीले त्यसो गरेका छौँ त? ती उद्दालक ऋषिले आफूसँग भएको धन सम्पत्ति सम्पूर्ण ब्राह्मणहरूलाई दान गर्दै थिए। त्यसै क्रममा उनले दान गरिरहेको थिए, तर उनले दान गर्दाखेरि चाहिँ यस्ता गाईहरू, त्यतिखेर गाईहरू दान गर्ने, धन अन्नहरू दान गर्ने, अब गाई दान गर्दा यस्ता गाईहरू पनि दान गरिरहेको थिए जसले दुध दिन छोडिसकेको थियो, जुन बच्चा पाउन छोडिसकेको थियो, एकदमै बुढो भएको थियो। त्यस्ता गाईहरू दान गरिरहेको थियो। त्यो कुरा उसको छोरा नचिकेताले हेरिरहेको थियो। अनि नचिकेताले बाउलाई भन्यो, बाउ, अब पिताजी, अब यो कामै नलाग्ने, दुधै नदिने, बच्चै नजन्माउने गाई कसलाई दान गर्दै हुनुहुन्छ? यो धोका हो। बाउ हो, छोरोसँग त रिस उठिहाल्छ, रिस उठेन भने त के बाउ? अनि पिताले भने, रिसाए, क्रोध भए। अनि फेरि बारम्बार नचिकेताले प्रश्न गर्छ बाउलाई, तपाईँले यो सबै धन दान गर्दै हुनुहुन्छ, काम नलाग्ने चिजहरू पनि दान गर्दै हुनुहुन्छ, कुनै दिन मलाई पनि तपाईँले दान गरिदिनुहुन्छ। अनि पिता त एकदमै क्रोधित भए। उनले भने, तँलाई पनि म दान गरिदिन्छु, तँ पनि मृत्युलाई दान, यमराजलाई तँलाई दान गरिदिन्छु। पूर्वीय दर्शनमा यस्तो थियो कि जब एकचोटि बोलेपछि त्यो कहिल्यै फर्किन्थेन। एकचोटि बोलेपछि बोल्यो, पिता बोलेपछि छोराले मान्नै पर्यो, आदेश पालना गर्नै पर्यो। क्रोधमा त बोलिहाल्यो पिताजी, छोरालाई मृत्युलाई दान गरिन्छु। नचिकेताले त्यो पालना गरे अनि गए यमराज थियौँ। तर यमराज तिमी जाँदा यमराज थिएनन्। यो पनि एकदमै सुन्दर घटना छ, यहाँ पनि बुझ्नुपर्ने घटना छ। हामी कुनै चिजलाई पछ्याउँदै जान्छौँ, त्यो चिज हाम्रो सामिप्यबाट भाग्दै जान्छ। जुन चिजलाई हामी खोजिरहेछौँ त्यो चिज झन् भागिरहन्छ, किनकि त्यसले परीक्षा लिइरहेको हुन्छ। त्यो अस्तित्वले तपाईँसँग परीक्षा लिइरहेको हुन्छ। तपाईँसँग विल पावर छ कि छैन, तपाईँसँग प्यासन छ कि छैन, त्यो लिइरहेको हुन्छ। त्यो धैर्यताको बाँध तपाईँलाई बाँधिरहेको हुन्छ। अनि तपाईँले, हामी त सानो कुरामै धैर्यताको बाँध तोडिदिन्छौँ, तर तपाईँलाई धैर्यता। नचिकेता जब यमराजको घर गयो, यमराज भन्दा यमराज थिएन। यमराज 3 दिनपछि यमराज आयो। 3 दिनसम्म नचिकेताले खाना पनि खाएन, सुत्दा पनि सुतेन, त्यही दैलोमा बसिरह्यो, यमराजलाई कुरिरह्यो। अनि त्यहाँका यमराजका त्यहाँ दरबारका मान्छेहरूले भने, खाना खाऊ, तिमी गर, तिम्रो मृत्यु पनि हुनसक्छ। तर ऊ चाहिँ भने, म यमराजलाई नभेटिकन मैले पानी पनि लिन्न। 3 दिनपछि यमराज आयो। यमराजले सोधे, के भयो? अनि उसले घटना बेली बिस्तार बतायो। यसरी दान गर्दै थियो, मलाई दान गरिदिनु भयो मृत्युको, तपाईँलाई दान गरिदिनु मेरो बाउले। माग, तिमीले वरदान माग, 3वटा वरदान माग, धन सम्पत्ति, ऐश आराम, तिमीले के माग्छौ त्यो सब माग। बालक थियो नचिकेता, तर पनि उसले त्यो धन सम्पत्ति लोभ लाग्छ। धन सम्पत्ति मैले देखेँ, बाबुको त्यत्रो धन सम्पत्ति देखेँ मैले, देखेर पनि त्यत्रो धन सम्पत्ति भएर दान गर्दैछ, त्यही पनि उसले बुढा गाईहरू, दुध नदिने गाई, काम नलाउने चिजहरू दान गरिरहेछ। धनले के गर्छ? म यो मृत्युलाई जान्न चाहन्छु। के हो मृत्यु? मृत्युपछि कहाँ गइन्छ? स्वर्ग के हो? यो जान्न चाहन्छु। एउटा बालकले यमराजलाई गरेको प्रश्न हो। अनि यमराजले भन्छ, त्यति धेरै व्याख्या त छैन त्यो मृत्युको बारेमा। यमराजले उत्तर दिएको कठोर उपनिषदमा त्यति धेरै व्याख्या त गरिएको छैन, तर बुझ्नेलाई इसारा काफी छ। जसले ब्रह्माहरूलाई बुझ्छ, जसले अस्तित्वलाई बुझ्छ, जसले यो सारा अस्तित्वलाई बुझ्छ, त्यसलाई इसारा काफी छ। त्यहाँ तिमीले मृत्युलाई जान्नुभन्दा पहिला तिमीले त्यो अमृतलाई जान्नुपर्छ, त्यो अमृत तिमीले पिउनुपर्छ, त्यो जिन्दगी जिउनुपर्छ, अनि बल्ल तिमीले मृत्युलाई जान्न सक्छौ। त्यहाँ उसलाई अमृत, अग्नि ज्ञान दियो। अग्नि ज्ञानको मतलब हो अमृत ज्ञान, त्यो जिउने ज्ञान हो। मृत्यु रहस्यमय छ।
यो ठुलो रहस्य हो र यो एकदमै आनन्दपूर्ण पनि छ। आजसम्म जो पनि मृत्युमा गए फर्केर कोही पनि आएको छैन। यो भन्दै गर्दाखेरि यो कुरा चाहिँ भन्दै गर्दाखेरि मृत्यु र जन्ममा कुनै भेद छैन, हामी त्यसरी पनि बुझ्न सक्छौँ। किनकि मृत्यु नै जन्म हो, जन्म नै मृत्यु हो, एउटा सर्कल हो। जसरी एउटा बीज, एउटा मकैको बीज तपाईँ रोप्नुहुन्छ अनि मकै फल्छ, अनि फेरि त्यो बीज फेरि रोप्नुहुन्छ फेरि मकै फल्छ। त्यो बीज रोप्नुभन्दा पहिला मकै थियो, त्यो बोट थियो, त्यहाँबाट बीज उत्पादन भएको थियो, अनि त्यो बीज फेरि रोप्नुहुन्छ फेरि त्यो मकै बन्छ, बीज बन्छ। त्यसरी हाम्रो जीवन एउटा साइकल बनिरहन्छ। जस्तै हाम्रो जीवन पनि हो। जब हामी जन्मनुभन्दा अगाडि हामी आमाको कोखमा थियौँ, कोखमा हुनुभन्दा पहिला हामी पिताजीको सुग्रोकेटमा थियौँ, माताजीको डिम्बमा थियौँ। त्योभन्दा अगाडि माताजीभन्दा अगाडि माताजीकोमा, पिताजीकोमा, फेरि यतातिर पिताजीको पनि पिताजी माताजी गर्दा गर्दै एउटा साइकल बन्छ, त्यहाँनिर एउटा सर्कल बन्छ। सबै गोलो साइकल बन्छ। गोलोको एउटा प्रतीक हो, सर्कलको एउटा प्रतीक हो। जस्तो सूर्य गोलो देखिन्छ, पृथ्वी गोलो देखिन्छ, सारा अस्तित्व गोलो देखिन्छ, यो ब्रह्माण्ड ग्यालेक्सी नै गोलो देखिन्छ। किनकि यो एउटा प्रतीक हो। किनकि यहाँ कुनै पनि चिज फरक छैन, एउटै गोल चक्करमा घुमिरहेको छ। यसको न अन्त्य छ न यसको सुरुवात छ। नयाँ जन्म छ, नयाँ मृत्यु छ। त्यो सब धोका हो। त्यसैले हामी मृत्युसँग किन डरौँ? मृत्यु रहस्यमय छ, आनन्दपूर्ण छ। यो अनन्त प्राप्त गर्ने ढोका हो। त्यो पनि हामी मृत्युलाई देखेर डराउँछौँ, भाग्छौँ, मृत्युसँग भाग्न खोज्छौँ, डराउँछौँ। यो सुरभ भ्रम। हामी जन्मिँदा खुसी मान्छौँ तर मृत्युमा रोदन गर्छौँ। ओशो सन्यास परम्परामा मृत्युलाई हाँसी हाँसी बिदा गर्ने, भजन गाउने, रमाउने चलन छ। ओशोले त्यो एउटा शिक्षा दियो, मृत्यु किनकि यो महोत्सव हो मृत्यु त। किन उसले सारा दुर्गन्धबाट पार पायो। तर हामीले मृत्युलाई किन कम महत्त्व दियौँ, यसलाई रोयौँ, करायौँ, चिच्याउँ? किनकि हामीले बुझेका छैनौँ, मृत्युलाई चिनेका छैनौँ। किनकि मृत्युलाई यसकारण चिनेका छैनौँ कि हामीले त्यो जीवन रूपी अमृत पिएकै छैनौँ, जीवनलाई राम्रोसँग जिएकै छैनौँ। जबसम्म तपाईँ जीवनलाई राम्रोसँग जिउनुहुन्छ त मृत्यु चाहिँ खुसी, तपाईँलाई मृत्युले बोलावट तपाईँलाई अटोमेटिकल्ली आउँछ। हामी स्केप गर्छौँ डेथबाट, तर त्यो सुन्दर फुललाई हामी देख्न सक्दैनौँ, त्यो अस्तित्वलाई देख्न सक्दैनौँ। किनकि हाम्रो जीवनको काँडा काँडा भरिएको छ। त्यो फुल हामी प्राप्त गर्नै सकेका छौँ, त्यो सुगन्ध हामी लिन सकेकै छैनौँ। त्यही भएर हामी मृत्युबाट भागिरहेका छौँ। मृत्युसँग नभाग। जति भाग्नुहुन्छ त्यति तपाईँ पछ्याउँदै गइरहेको हुन्छ। त्यसकारण फेस गर्नुहोस्। फेसले नै तपाईँलाई धैर्य बनाउन सिकाउँछ, विल पावर बढाउँछ। फेस गरेर नै तपाईँले मृत्युलाई जित्न सक्नुहुन्छ।